नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ आर्टिस्ट टिभी। यस टिभी मार्फत कलाकारको दैनिक अपडेट लिएर उपस्थित हुने गर्छौँ। आज पनि यस्तै खबरको साथमा आइसकेको छु म सुनिता। वर्ष 2075 सर्वाधिक 93 चलचित्रहरू प्रदर्शनमा आए। तीमध्ये 90% भन्दा बढी चलचित्रले आफ्नो लगानी सुरक्षित गर्न सकेनन्। 5% चलचित्रले लगानी सुरक्षित गरे भने बाँकी 5% चलचित्रले मुनाफा मात्र आर्जन गरे। चलचित्रको व्यावसायिक पक्ष जे जस्तो भए पनि चलचित्र क्षेत्रमा यो वर्ष झन्डै 2 दर्जन नयाँ अनुहारहरू अभिनेता तथा अभिनेत्रीहरूको रूपमा रजतपटमा पर्दापण गरेका छन्। पर्दापण गर्ने नयाँ अनुहारहरू मध्ये अधिकांशले प्रभावकारी काम गरे पनि केहीले रहर पूरा गर्न मात्र चलचित्र क्षेत्रलाई रोजेको देखियो। जसमध्ये नेपाली चलचित्रमा सम्भावना बोकेका 5 नेपाली नायिकाहरूको बारेमा चर्चा गर्दैछौँ। शिल्पा मास्के। अभिनेत्री शिल्पा मास्के यस्तै भाग्यमानी कलाकार हुन् जसले पर्दापण गरेकै वर्ष 3 चलचित्रमा अभिनय गरिन्। तीमध्ये दि ब्रेकअप र कागज पत्र त प्रदर्शन नै भइसकेका छन्। अहिले उनी चलचित्र सानो मनमा व्यस्त छिन्। 2 चलचित्रले बक्स अफिसमा कमाल नदेखाए पनि शिल्पाको अभिनयलाई मन पराएका छन्। मल्लिका महत। यात्रा अ म्युजिकल ब्लक मार्फत अभिनय क्षेत्रमा प्रवेश गरेकी मल्लिका महतले पहिलो चलचित्रमै दृष्टिबिन युवतीको भूमिका निर्वाह गरेकी छन्। अभिनेता सलिमान बानियाको जोडीको रूपमा मल्लिका प्रभावकारी देखिएकी छन्। देशैभर प्रदर्शन भइरहेको यस चलचित्रलाई दर्शकले राम्रो प्रतिक्रिया दिइरहेको छ। उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरी निर्माता भुवन केसीको चलचित्र क्याप्टेनबाट रजतपटमा आएकी अभिनेत्री हुन्। अनमोल केसीसँग अन स्क्रिन रोमान्स गर्दै अभिनय यात्रामा प्रारम्भ गरेकी उपासनाले पहिलो चलचित्रबाटै प्रशस्त सम्भावना देखाएकी छन्। सुहाना थापा। अभिनेत्री तथा निर्देशक झर्ना थापाकी छोरी हुन् सुहाना थापा। चलचित्र ए मेरो हजुर 3 दर्शकमाच आएकी सुहानाले पहिलो चलचित्रमै अनमोल केसीसँग अन स्क्रिन रोमान्स गर्ने मौका पाएकी सुहानाले पहिलो चलचित्रको प्रतिक्रियापछि मात्र अभिनयको भविष्य निर्धारण हुने बताएकी छन्। निरिसा बस्नेत। चलचित्र जानी नजानीबाट रजतपटमा आएकी निरिसा बस्नेत चलचित्रकर्मी विश्व बस्नेतकी छोरी हुन्। मुम्बईमा बसेर हिन्दी धारावाहिकहरूमा अभिनय गरिरहेकी निरिसाले आफ्नो पहिलो चलचित्रबाट राम्रो सम्भावना देखाएकी छन्। आजलाई आर्टिस्ट न्युज यति नै। यस्तै रमाइलो खबरहरू हेर्नलाई हाम्रो आर्टिस्ट टिभीलाई लाइक, कमेन्ट अनि शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। प्रेस द बेल आइकन अन द युट्युब एप एन्ड नेभर मिस अनदर अपडेट।